रवि लामिछानेले महाकाली सन्धि गरे हो खोइ हान्नलाई अथवा खुक्रिन हान्नलाई हेर्नुहोस् गरे हो त उनले रवि त बेच्या हो रवि लामचानेले सिमाना बेच्या हो रवि लामछाले उद्धोधन्दा कलकराना बेच्या हो हेर्नुहोस् रवि लामिछानेले यसरी युवालाई विदेशी न बाध्य बनायो हो त्यत्रो भुकाउनु जाँदाखेरि सबभन्दा पहिला को पुग्यो रवि लामिछाने पुग्यो होइन तोसीमा कार्की अहिले पनि दाजर छन् तर बाह्र भाइको के न्युज भन्दैन ठुला दलको हात हो बाह्र भाइको हात हो

बारन अघि अघि बालनको डोजर पछि पछि अदालत हराएर हेर्नुहोस् त उनी डोजर लिएर जान्छन् मालिकहरू चाहिँ तपाईँको के गर्छन् भन्दा ठुला चाहिँ बिग बिक्सटहरू चाहिँ अदालतबाट स्टे अर्डर ल्याइहाल्छन् र डोजर रोक्छन् लघुवित्त पीडितहरू कति झुन्डेर मरिया छन् त्यो रवि लाम्छाने कारणले हो त्यो कसको कारणले गर्दाखेरि यो देशको सत्ता कसको हातमा थियो छयालिस सालदेखि यता कसो कारणले गर्दा मर्नु पर्यो त्यसपछि तपाईँ हिसाब किताबै गर्नु हुँदैन अनि मर्दै नर मरेको अनि मर्छ होला भनेर चाहिँ रवि लाम किन बोल्या नबोल्या किन भने बेला आउँदैन यहाँ त समाचार किनबेच हुन्छ कस्तो कुरा हुन्छ तपाईँ भोलि मैले पचास लाख भने यो एउटा कसैलाई दिएँ भने उनले नै बिहान न्युज बनाएर चाहिँ तपाईँको मेरो पछिमा समाचार लेखिदिन्छ यस्तो छ नेपाल पत्रकार रविलाई रविलाई खोइला हानेको त हामीले हो देखेँ होइन एनसेल प्रकरणमा त्यसरी एनसेललाई खेती खेदी एक हप्ता चाहिँ ब्यानर न्युज बनाउनेले एउटा ज्याकेट लगाइदिने बित्तिकै फास्टफुस फास्टफुस भएन तपाईँ भन्नुभयो फास्टफुस भनेर भन्नुभयो नि तपाईँको कुरो अरू तपाईँहरूलाई केही पनि दिएन बाह्र भाइले लपेट्यो रवि लामसा अब यसको हिसाब किताबले रविजीले पहिला भन्नुहुन्थ्यो नि यी भ्रष्टहरूलाई त्यो नालायकहरूलाई यो चाहिँ राष्ट्रघातीहरूलाई टुडी खेलमा राखेर उडेर घुमाएर नाकको टाढी भाँच्ने बेला चाहिँ अब आयो र पछि अब हान्न पर्छ अब हान्न पर्छ है नेताहरू जहाँ गयो त्यहीँ कुटाई खान थाले खोइला खान थाले मुक्का खान थाले के भइरहेको छ केको सङ्केत हो यो भन्नु त अब यो चाहिँ यो नेता पिट्ने अभियान छ नि यो चाहिँ आजदेखि सुरु भएन नेताले नेतालाई नै ने पिटेर सुरु भएको नेतालाई नेताले पिटेर पिटेर जस्तै गोल्छे सार्कीले रामचन्द्र पौडेललाई तत्कालीन अवस्थामा सभामुख हुँदाखेरि जुत्ताले हानेर सुरु भएको हेर्नुहोस् है यो सबै कसले सिकाएको छ भन्दा नेताले सिकाएको छ क्या यो परि यो परिपाटीको सुरुवात पनि नेताले गराएको छ हेर्नुहोस् अब बिस्तारै श्रृङ्खला कसरी गयो भन्दा प्रचण्डलाई जुत्ता हाने आफ्नै कार्यकर्ताले नेताबाट कार्यकर्तामा झऱ्यो आफ्नै कार्यकर्तामा हेर्नुहोस् अनि त्यस पछाडि फेरि चाहिँ सुशील कोरेलालाई आफ्नै कार्यकर्ताले हाने आफ्नै कार्यकर्ताले हाने होइन त्यस पछाडि बिस्तारै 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 सिरिजको रूपमा चाहिँ केपी शर्मा ओलीलाई अस्ति चाहिँ तपाईँको चाहिँ आफ्नै चाहिँ तपाईँको कार्यक्रममा अब नेता कार्यकर्ता के हो आफ्नै होइन के हो जो जनताले हाने जनताले हाने हो हाने अब योभन्दा अगाडि त अब यो जुत्ता होइन मुक्का होइन तपाईँको यो हान्ने मात्रै प्रचलन थियो छ आठ महिना अगाडि त खुखुरी नै हान्न थाले नेतालाई हेर्नुहोस् हाने नि काङ्ग्रेसै रिपोर्टर्स क्लब जस्तो ठाउँमा तपाईँको खुखरी नै प्रहार भयो भयो होइन अब यो चाहिँ अब हिजोको रवि लामिछानेको छानेको सन्दर्भ चाहिँ अलिक फरक हो फेरि त्यो भनेको पुराना पुस्ता हेर्नुहोस् है जसले दुई हजार सात सालदेखि यो देश लुटिरहेको थियो नि त्यो पुस्तालाई हाने हो आफ्नो नेता कार्यकर्ताले तर रवि लामिछाने त अस्ति भर्खर आयो नि त भर्खर रवि लामी छानेले के गर्दैछन् भन्दा बामे सर्दैछन् क्या नेपालको राजनीतिमा हेर्नुहोस् न उनी प्रधानमन्त्री भएका छन् हेर्नुहोस् है न चाहिँ तपाईँको चाहिँ गृहमन्त्री पनि मात्र उप प्रधानमन्त्री सहित गृहमन्त्री नै जम्मा त्यात्तिस दिन भएको हेर्नुहोस् त्यही त्यात्तिस दिनमा नि उनले धेरै कामहरू गर्न खोजेका थिए सबैले एउटा आशाको केन्द्रको रूपमा चाहिँ रवि लामिछानेले छेनाले लिएका थिए अब रवि लामिछानेलाई नै किन अहिले हान्यो भन्दा चाहिँ म सिधा साधारण रूपमा यो के देख्छु भन्दा यो बाह्र बुधेर र बाह्र बुधेवालाहरू छन् जो यो सात भाइहरू पार्टीमा सात भाइ हेर्नुहोस् है अनि यो बाह्र भाइ मिडियामा बाह्र भाइ हेर्नुहोस् है यो साह्र बुधेवाला सात भाइ र यो मिडियावाला चाहिँ बाह्र भाइको डिजाइन हुनसक्छ यो चाहिँ हेर्नुहोस् बाह्र भाइले रविलाई किन हान्नु मिडियाले कोही मान्छेलाई नेतालाई कसैले हान्न उक्साउँछ

यो जुन जुन चाहिँ बाह्र भाइ चु छ नि बाह्र भाइहरूले तपाईँलाई तपाईँहरूलाई जस्तो चाहिँ युट्युबरलाई नि युट्युबे भनेर खेद्थे कि हिजो हेर्नुहोस् तपाईँहरूलाई त यसरी घाँटी निमटेको छ नि तपाईँहरूले कति सूचना पाउनु भएको छ म त धेरै पटक यिनीहरूले बोलाएर म बस्याएको छु के हेर्नुहोस् मलाई शुद्ध के भन्यो भने रवि ला के को गुणगान गएको सिँढाइजी तपाईँले गुणगान गाउने खालको मान्छे होइन भन्दै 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 गएर अन्तिममा के भने थाहा छ अस्ति भर्खर टेलिभिजन पत्रकारिता गरेर आएको मान्छे हामी यत्रो तिसौँ वर्ष पत्रकारिता गरेका मान्छे चाहिँ जहाँको तै छौँ अनि यो मान्छे चाहिँ आएर आज गृहमन्त्री हुने चौथो पार्टी हुने त्यस्तो डाहा पो छ बाह्र भाइलाई त्यस्तो डा छ क्या यो बाह्र भाइहरूलाई हेर्नुहोस् गृहमन्त्री भएकोमा उप प्रधानमन्त्री भएकोमा भए त भए जनताले पत्याए तिम पनि आउन राजनीतिमा हेर्नुहोस् मैले त्यही भने बाह्र भाइहरूलाई हेर्नुहोस् अनि अब यसमा पनि हेर्नुहोस् है जसले रवि लामिछानेलाई खोया हानियो भन्यो नि यो प्रार भन्ने शब्दै यहाँ लागु हुँदैन के पुखुरी हाने आएको प्रार हुन्छ त हेर्नु जुत्ताले हाने आएको प्रार हुन्छ त खोयाले हानेको त्यो पनि भाँचिया खोयाले हानेको हेर्नुहोस् फेरि उनी आफै मानसिक अवस्था के हो भन्ने कुरा अहिले चाहिँ प्रहरीले अनुसन्धान गर्दाखेरि उनले आफ्नो नाम चार पाँचवटा बताइरहेछन् हेर्नुहोस् नाम वास्तविक चाहिँ लमजुङ जिल्ला पोखरा बस्ने हेर्नुहोस् है सन्तोष राणाबाट रहेछ उनको नाम चाहिँ र उनले के छन् भन्दा त्यहाँ बयानमा चाहिँ म अल्झेर लाग्न त्यो खोया हातबाट फुत्क्यो भने छन् होइन घरि चाहिँ अनेक अनेक कुराहरू उनले त्यहाँ गरिरहेछन् हेर्नुहोस् है त्यसले गर्दा त्यस कारणले गर्दाखेरि चाहिँ उनले वास्तविक के हो भन्दा कसैले उनलाई उक्सायो त्यो उक्साहटमा चाहिँ त्यो तपाईँको चाहिँ उनले हाने एउटा त्यो हुनसक्छ अर्को चाहिँ ढाका कुमार श्रेष्ठलाई रवि लामछानेले कारवाही गरे त्यो ठाउँ फेरि ढाका कुमार श्रेष्ठकै ठाउँ हेर्नुहोस् है उनी रुँदै अन्तर्वार्ता दिँदै हिँडे यो कोर टिमको पोल फोल्छु भन्दा हिँडेको छ नि त होइन बाह्र भाइहरूले चाहिँ तपाईँको चाहिँ विभिन्न माध्यमबाट उनलाई ल्याए ल्याएर चाहिँ को को छ भन्नुहोस् कोर टिम को भने अनि यो बाह्र भाइ नि कस्तो ढाका छ भन्दाखेरि ठुला पार्टीको चाहिँ चोर टिम देख्दै देख्दैन हेर्नुहोस् यस्ता यस्ता ठुल्ठुलो काण्ड खानी चोर टिम देख्दैन हेर्नुहोस् अनि चाहिँ रवि लाम्चानेको त कोर टिम कोर टिम कोर टिम भने गर्छ घोचा घोच्या गर्छ ल रवि लामी छानेलाई है खोइला पर्ने एउटा कारण भन्नु त मलाई एउटा कारण भन्नु त तपाईँले एउटा कारण एउटा उहाँ माथि खोइला हान्नुको कारण उहाँले चलाएको ग्यालेक्सी टेलिभिजन जो जिबी राई लगानीकर्ता हुनुहुन्थ्यो उहाँ उहाँसहितको टिमले टेलिभिजन खोल्दा सहकारी ड्युबेर सहकारीमा बचतकर्ताहरूको बिल्ली बाट भयो त्यही कारणले सहकारी पीडितले नै खोइला हानेको भनिएको छ हो अब हेर्नुहोस् कस्तो अनर्गल छ भन्दा रवि लामी छानेलाई खोइला हान्नुभन्दा पाँच मिनट अगाडि नै यहाँ न्युज बनिरहेछ रेडिमेड छ न्युज हेर्नुहोस् यति लामो न्युज बनिरहेछ तपाईँ रवि लामी छानेको भाषा नबोल्नुहोस् देखेको कुरा छ देखेको कुरा क्यान्नुभन्दा पहिला त्यहाँ खोया भन्दा हान्नुभन्दा पहिला यहाँ चाहिँ तपाईँको चाहिँ करिब करिब तिन हजार ओडको चाहिँ यहाँ चाहिँ तपाईँ आर्टिकल तयार भइसकेको छ कतिखेर खोया हान्ला र यो चाहिँ क्लिक गरेर पठाउँला बाहिर भनेर हो त्यस कारणले गर्दाखेरि म के देख्दिनँ भन्दा रवि लामिसानेलाई खोइ हान्नुको एउटा पनि कारण देख्दिनँ ल भन्नुहोस् रवि लामि छानेले महाकाली सन्धि गरे हो खोइ हान्नलाई अथवा खुकुरी नै हान्नलाई हेर्नुहोस् गरे हो त उनले रवि त बेच्या हो रवि रा लाम्चाले सिमाना बेच्या हो रवि लामिचानेले उदोधन्दा कल कारखाना बेच्या हो हेर्नुहोस् रवि लामिङ छानेले यसरी युवालाई विदेशी नै बाध्य बनायो हो रवि लामिङ छानेले मुलुकको आज यो अवस्थामा पुर्यायो हो युवा बेच्या हो मान्छे बेच्या हो रवि लाम अनि रवि लाम चाहिँ बचाउँछु चाहिँ भने युवालाई फिर्ता ल्याउँछु बोलेर हुन्छ बोलेर हुन्छ अरबौँ मान्छे ठग ठगेर जाने उहाँको पार्टनर ग्यालि ग्यालेक्सी टेलिभिजनको पार्टनर जिबी राईलाई उहाँले जिबी राईको सम्बन्धमा त्यत्रो फरार भएको अभियुक्तसँग बोल्नु पर्दैन रवि लामिछानेको ठाउँमा अर्को कुनै नेता भएको भएर रवि लामिछानेले त्यस्तै भाषण गर्नु पर्या भए रवि लामिछानेले छानेले के भन्नुहुन्थ्यो होला भन्नु सहकारीको सम्बन्धमा ग्यालेक्सी टिभीको सम्बन्धमा बोल्नु पर्दैन तपाईँसँग सँगसँगै हिँड्यो भन्दैमा होइन एउटै चाहिँ तपाईँको चाहिँ मिडिया हाउसमा काम गऱ्यो भन्दैमा सबैको ठेक्का लिन सक्थ्यो उनले त हात झिकिसकेका छन् त धेरै पहिला नै राजनीतिमा आउनुभन्दा पहिला नै टेलिभिजनको यात्राबाट उनले बन्द गरेर हेर्नुहोस् उनी चाहिँ राजनीतिमा लागिसके बाटै फरक भइसक्यो हेर्नुहोस् उनी टेलिभिजनको यात्रामा छैनन् तपाईँले कुरा बुझ्नुहोस् उनी नेपालको राजनीति यात्रामा छन् नम्बर एक र रवि लामी छानेले खोया प्रहार हुँदै गर्दा पनि अरू पार्टीको नेता कार्यकर्ता त्यहाँ त्यहाँबाट कुट त्यसलाई ठोक भन्थ्यो रवि लामछन्ले ला के गरे थाहा छ खोइ हान्नेलाई फुल उपहार दिएर र उनले के भने भन्दा मैले राजकोटमा त्यत्रो हस्पिटल बनाएँ गरिब दुखीको निमित्त त्यही बापत साथीले उहाँले अरू केही भन्नु भएको छैन साथीले दिएको उपहार होला मलाई यो मैले टेलिभिजन कर्ममा हुँदाखेरि स्वयौँ महिलाहरूलाई उद्धार गरेँ मृत्युको मुखबाट जोगाएर ल्याएँ हेर्नु सयौँ दाजुभाइहरूको चाहिँ तपाईँको चाहिँ फसेको पैसाहरू उठाइदिएँ त्यो बापत साथीले मलाई उपहार दिएको होला यो हेर्नुहोस् त्यो त ड्यामेज कन्ट्रोल गर्नु खालि अस्ति भरका आएन जाजरकोटमा तपाईँले देख्नु भएन त्यत्रो भुकौँ जाँदाखेरि सबभन्दा पहिला को पुग्यो रवि लामछाने पुग्यो होइन तोसीमा कार्की अहिले पनि जाजरकोट छन् तर बाह्र भाइको के न्युज बन्दैन आज अरू पार्टीको कुनै नेता गएको भए यहाँ बाह्र भाइले ब्यानर न्युज बनाउँथ्यो तर तोसीमा कार्की दुई महिनादेखि त्यो जाजरकोटको चिसो कठ्याङ्रिदो ठाउँमा चाहिँ तपाईँको उपचार गरिरहनु भएको छ आज हेर्नुहोस् देशका मूर्धन्य व्यक्तिहरू हेर्नुहोस् सबैले चाहिँ तोसीमा कार्कीलाई सल्युट गरिरहेका छन् हेर्नुहोस् पुराना डाक्टरहरू हेर्नुहोस् डाक्टर सुन्दरमणे दीक्षीलाई गएर सोध्नुहोस् तोसीमा कार्कीको कामको सन्दर्भमा उहाँले कस्तो काम गर्नु भएको छ भनेर सबैले बोजेर आएको छ हेर्नुहोस् डाक्टर सुरेन्द्र केसीहरूले बोलेको षड्यन्त्र पूर्ण त षड्यन्त्र हो यो सबै बाह्र बाहिर पुराना दलका डिजाइनमा हो किन हान्नुपर्नेछ भन्नु त तपाईँ किन आउनुभयो भन्दा रवि लामछाने आजसम्म कहीँ दाग नलागेको मान्छे राजनीति दाग कुनै चाहिँ तपाईँको चाहिँ नेपालको सुक्री बिक्रीमा चाहिँ सामेल नभएको मान्छे सन्धि सम्झौतामा सं सामेल नभएको मान्छे हेर्नुहोस् मान्छे बेच्ने कर्ममा सामेल नभएको मान्छे स्वच्छ छविको नेता अब उनले मिसन टुडे मिसन असी मिसन एकासी मिसन बयासी मिसन तिरासी मिसन चौरासी भनिरहेछन् अनि देशव्यापी रूपमा कार्यक्रम गर्दै हिँडिरहेछन् एमाले काङ्ग्रेस माओवादीको का नेता कार्यकर्ता सबै चाहिँ तपाईँको चाहिँ पार्टी छोडेर आफ्नो पार्टीलाई हिजो भएका पार्टीलाई लात ला हानेर नेतालाई दुध कारेर कहाँ प्रवेश गरिरहेछन् भन्दा ला रवि लाम्चेनीको पार्टीमा अनि यिनीहरू खाइपाई आएकाहरूलाई के पर्या छ भन्दा यिनीहरू त चिना हराएर बसेका छन् नि त जस्तो देउवा साइडमा चाहिँ तपाईँको ज्योतिष राखेर बसेका छन् ए भाइ भन् कति बेला हुन्छ मेरो पालो कति बेला मेरो पालो आउँछ भन् भनेर बस्या छन् क्या अनि उहाँ हेरिरहेछ चिना हेर्नु चौबिसै घन्टा चिना हेरेर बसिरहेको छ मेरो छैठौँ पटक प्रधानमन्त्रीको पालो कहिले अब हिँड्न सक्नु छैन आफ्नो ज्यान धान्न सक्नु छैन देउवा अझै पनि के भन्दैछन् भन्दा म देश बनाउँछु भन्दैछन् क्या देश धान्छु भन्दैछन् त्यो हुटी टाउँले चाहिँ तपाईँको चाहिँ खुट्टाले म आकाश ताम्छु भने जस्तो क्या हेर्नुहोस् हो त्यो भइरहेछ अनि एमालेको पनि एमाले मेची महाकाली गऱ्यो सबै छाम् छाम्दाखेरि त नेता कार्यकर्ता युवा त कोही पनि पार्टीभित्र छैन सबै चाहिँ घन्टी सब बजाउनुतिर लागिसकेँ त्यो उसले पनि त्यो महसुस गर्यो माओवादीले पनि त्यही महसुस गरिरहेछ अब केही राम्रा काम त गरेको छ प्रचण्डले हेर्नुहोस् म त्यो भन्छु हामीले फेरि के गर्न चाहिँ हुँदैन भन्दा कसैलाई देवद्ध गर्नै गरेन गरेन पनि हुँदैन कसैलाई दानामै बनाउनु पनि हुँदैन क्या हामी भनेको बिचको बाटोबाट हामीले कुरा गर्नुपर्छ भोलि रवि लामिछानेले गलत काम गर्यो भने हामी नै अलग उठाउँछौँ बाह्र भाइको हात हो मिडियालाई कसरी जोड्नुहुन्छ यो कुरा गर्न लाएकै छैन क्या हेर्नुहोस् हुन त राज्यको चौथो अङ्ग हो हामीले रेस्पेक्ट गर्नु पर्छ हेर्नुहोस् म त बरु नि बाह्र भाइ बाहेकका अरू भाइहरू तपाईँहरू जोर हुनुहुन्छ नि तपाईँहरू चाहिँ मेन स्ट्रिममा अहिले हुनुहुन्छ क्या तपाईँहरूको कब्जामा छ क्या अहिले राज्य हेर्नुहोस् तपाईँहरू के गर्नुहुन्छ भन्दा जस्तै यहाँ ल्याएर मलाई अहिले ल्याएर यहाँ बोल्न लाउनुहुन्छ <coughs> एकछिन पछाडि राजावादी आउँछ भने उसलाई पनि स्थान दिनुहुन्छ <coughs> एकछिन पछि मधेसवादी आउँछन् उनलाई पनि स्थान दिनुहुन्छ तपाईँहरू हेर्नुहोस् <coughs> अथवा रा पार्टीभित्र पनि सबै पार्टीका नेता कार्यकर्ता आएर यो कुर्चीमा आएर बोल्न पाउने अवसर हुन्छ तर त्यो बाह्र भाइहरू भित्र हेर्नुहोस् त सिन्डिकेट हुन्छ हेर्नुहोस् बोल्ने भए आउन त आउनुहोस् मलाई भन्यो बाह्र भाइको चेठो भाइले आउन त आउनुहोस् तर तपाईँको रेकर्ड मात्रै हुन्छ है लाइभ चाहिँ जान पाउँदैन भन्यो रेकर्ड हुँदा त कस्तो कार्चाड हुन्छ तपाईँलाई थाहा छ यहाँ हेर्नुहोस् होला आफ आफ्नो मिडियाहरूको हुन्छ तर रवि लामिछानेलाई त मिडियाले खोइला त कसरी हान्न सक्छ खोइला हानेको समाचार त खोइला हान्यो खोइला प्रार भयो भनेपछि के रवि लामिछानेको न्युजै प्रसारण नगर्नु खोइला हान्यो भनेर प्रसारण गर्नु पर्यो नि त्यो मिडियाले हाने भन्नुभयो जो चाहिँ रवि लामिन छानेको प्रगति देखेर उनलाई निमुट्न लागिपरया छन् क्या निमोट्न जस्तै हर्क साम्पाङलाई हेर्नु त उहाँ त्यो तपाईँको चाहिँ धरानमा यिनै पार्टीका झुले कार्यकर्ता होइन त्यही सहकारीको न्यु पारेर होइन झ्यालको सिसा फुटायो नि नगरपालिका फुटाएफ फुटाएन तपाईँ हामीले बोल्यौँ नि हेर्नुहोस् गेट बाँचे हेर्नुहोस् यही सहकारीको न्युमा अनि चाहिँ हर्क साम्पाङले सहकारीलाई भाग बनायो र अनि तिनै जनताले के भनेछन् भन्दा आएर यो सहकारी बन्द गरिदिनु पऱ्यो भनेछन् अर्को सामाङले बन्द गर्यो हेर्नुहोस् है अब अहिले के भन्छन् रे भन्दा अब हामी त पैसा डुबे लगाउनु खोलिदिनु पऱ्यो भन्छन् अस्ति आएको थियो नि अर्को सामान सहकारीले खोलिदिनु पऱ्यो भन्न आएको तर विधि विधानले मिल्दैन रहेछ पहिला बन्द गरिदियो भन्ने जनता पनि हाम्रो जनता कस्तो छ भन्नु न त्यो छ अर्को ढुङ्गा बोकेर चाहिँ त्यस्तो पानी फै रहेकोहरूको सम्भावना यिनीहरूले निमठ्या निमठै छन् हेर्नुहोस् कसैले के भन्छन् कसैले के भन्छन् एकदमै पाउनु म त्यहाँ आउँछु त्यस पछाडि यहाँ काठमाडौँमा बालन छन् हेर्नुहोस् बालन अघि अघि बालनको डोजर पछि पछि अदालत हराएर हेर्नुहोस् त कुनै डोजर लिएर जान्छन् मालिकहरू चाहिँ तपाईँको के गर्छन् भन्दा ठुला चाहिँ बिग बिक्सटहरू चाहिँ अदालतबाट स्टे अर्डर ल्याइहाल्छन् र ड रोक्छन् हेर्नुहोस् है रवि लामेल छानेको सन्दर्भमा पनि उनी काम गर्छु भनेर आए यी दुईजना स्थानीय तहबाट आए होइन घरका साम्पाङ र बालनसाहहरू स्थानीय तह चाहिँ स्थानीय सरकार हामी चाहिँ चुस्त दुरुस्त बनाउँछौँ कमसे कम, कम आइकनको रूपमा हामीलाई हेरेर भोलिका पुस्ताहरूले युवा पुस्ताहरूले सिकुन् भनेर अनि रवि लामे छानेले चाहिँ सङ्घीय हिसाबले चाहिँ सङ्घीय सरकारमा अथवा चाहिँ राष्ट्रिय स्तरमा हो राष्ट्रिय स्तरमा चाहिँ यो यो धमिलो राजनीतिलाई हेर्नुहोस् है यो भ्रष्टहरूको चाहिँ तपाईँको चाहिँ नेक्ससबाट नेपालको राजनीतिलाई बाहिर ल्याउँछु भनेर लागे रवि लामचाने अनि के भयो भन्दा यो खाइपाई आएकाहरू तपाईँलाई थाहा छ यो बाह्र भाइहरू छन् नि यो बाह्र भाइहरूको नि यो सातवटा दल छ नि ठुला ठुला यी सबैका नेताहरूको किचनसम्म जाने हैसियत छ र यिनीहरूसँग के के बुझ्छन् विज्ञापन देखेर अरू अरू कोसेलीहरू कोसेली बुझ्छन् के कोसेली तपाईँलाई यो ढाका कुमार श्रेष्ठको प्रसङ्ग ल्याउनु भएको थियो नि ढाका कुमार श्रेष्ठको त्यो इलाका हो ढाका कुमार श्रेष्ठ काहीँ न काहीँ रवि लामी छानेले म माथि कारवाही गरेँ भन्ने काहीँ न काहीँ इबी भएको हामीले टेलिभिजन अन्तर्वार्ताहरूबाट देखिन्थ्यो त्यहीँ जाँदा खोइ खाँदाखेरि केही गर्नुभएको थियो त्यसको हो आशंका हाम्रो आशंका के छ भन्दा जस्तै चितौनमा रवि लाम छेने गए फुलको माला ला छन् उनलाई पश्चिममा गइरहेछन् तराईमा गइरहेछन् तराई जस्तो ठाउँमा हेर्नुहोस् फुलका माला उनी चाहिँ तपाईँको गाडीबाट सर एक्लै चाहिँ तपाईँको हिँडिरहेछन् पूर्व गृहमन्त्रीको हिसाबले छ पछाडि उसले ल्याएको छैनन् हेर्नुहोस् जब एउटा पिएसओ छ जुन त राज्यले पर्छ होइन उनले लिन्न भन्न नि पाउँदैन फेरि पिएसओ चाहिँ हेर्नुहोस् है जबरजस्ती लिन पर्छ राज्यले दिन्छ नै तराईमा त्यस्तै माहौल भयो अस्ति इलाममा गए इलाममा त्यस्तै माहौल भयो पश्चिम गए पश्चिममा त्यस्तै माहौल छ अनि पोखरा जाने बित्तिकै जब रवि लामछानेको सबै ठाउँमा ग्रिन सिग्नल देख्यो नि र मिसन चौरासीमा त उनी एकल बहुमतको हिसाबले चाहिँ तपाईँ प्रधानमन्त्री हुने देखिसके पछाडि अब यो बाह्र भाइहरूलाई के पर्या छ भन्दा अब हामीले कहाँबाट चाहिँ दुनी त पुरानालाई बरु यसका कमी कमजोरी चाहिँ निकालेर निकालिदिउँ दी। फिदिनी भनेर चाहिँ बार्गेनिङ गर्नुहुन्थ्यो हुन्थ्यो रवि आयो भने त बार्गेनिङको चाहिँ त मुहानै सुक्यो त्यस पछाडि यिनीहरू लाग्यो एउटा दोस्रो कुरा ढाका कुमार श्रेष्ठलाई यिनीहरूले कसरी उचालेर ल्याए हेर्नुहोस् त टेलिभिजनमा ल्याउने रुन लाउने कराउन लाउने कोर कोटिमका कुरा गर्ने खोल्नुहोस् आजै खोल्नुहोस् तपाईँ त सत्य बोल्ने मान्छे खोलिदिइहाल्नुहोस् भन्ने हेर्नुहोस् ढाका कुमार पनि अब चाहिँ एउटा राजनीतिमा लाए मान्छे हुन त उनी एउटा पेसा व्यवसाय गरे मान्छे राम्रै व्यवसाय पनि हो उनको व्यक्तिगत जीवनमा म जान चाहन्न हामी जान पनि हुँदैन उनले सेवा पनि गरे रहेछन् पहिला हेर्नुहोस् राजनीतिमा आउनुभन्दा अगाडि र राष्ट्रिय स्वतन्त्र पार्टीमा गण्डकी चाहिँ प्रदेशमा ढाका कुमार श्रेष्ठको एक नम्बरको चाहिँ योगदान चाहिँ रहेछ हेर्नुहोस् पहिला त्यहाँका साथीहरूले मलाई भने तर अर्को पाटापछि त्यहाँका साथीहरूले के पनि भने भन्दा यो ढाका कुमार श्रेष्ठ अलिक अवसरवादी मान्छे चाहिँ हो पहिलेदेखि नै जे कुरा नै पैसा नै किन्न खोज्ने मान्छे चाहिँ हो रे हेर्नुहोस् पहिलेदेखि नै अनि हो त्यस पछाडि अब उसलाई के पऱ्यो भन्दा खाएपा आएको सांसद पद गयो हेर्नुहोस् इज्जत प्रतिष्ठा इज्जत प्रतिष्ठा चाहिँ गयो अब समाजमा नरा देखाउनु नहुने स्थिति भयो हिजोको ढाका कुमार आजको ढाका कुमार तुलना गर्नुहोस् त होइन आज सङ्घीय संसदमा कस्तो राम्रो चाहिँ उसले प्रतिनिधित्व गर्थे होलान् एउटा जनजातिको कति राम्रो आवाज उठाउँथे होलान् अथवा गण्डकी प्रदेशको विकासको सन्दर्भमा उनको आवाज कति बुलन्द गर्ने मौका दिएका थिए नि त रवि लामचानेले अरू पार्टीमा जस्तो अरू पार्टीमा समानुपातिकमा उनीहरूलाई कति तिरम्बर छ भन्नु त पाँच सात गोठ दस गोठ होइन तर रवि लामचानेले चानेले बिना चाहिँ तपाईँको ढेउवा हेर्नुहोस् क्षमताको आधारमा अनि यहाँ के भयो भन्दा रवि लाम के गर्यो भन्दा पुराना भन्दा उनले पृथक काम गरे हेर्नुहोस् उनलाई चाहिँ आरोप लाग्ने बित्तिकै जब त्यो संवाद आयो प्रमाणित भयो त्यस पछाडि रवि लाम के गर्यो भन्दा पुरानो भन्दा म त पृथक हो नि तुरन्तै कारवाही गर्थेँ चौबिस घन्टामा कारवाही कारवाही गर्थेँ त्यो त नेपालको नि यो उदाहरणै काममा एक नम्बरको काम हो कि चौबिस घन्टामा यसरी चाहिँ फायर गर्ने ठिक छ अब अब रविकै प्रस पछाडि ढाका कुमा चाहिँ तपाईँको चिडिएको हुनसक्छ र उनीले नै उक्साएर चाहिँ तपाईँको चाहिँ त्यो व्यक्तिलाई पठाएको हुनसक्छ भनेर हामीले आशंका गर्थ्यौँ जस्तो अब यहीँनिर यहीँ यहीँ कुराकानी गर्दाखेरि प्रसङ्ग रविकै छ आज रवि लामिछाने कुनै एउटा दलको सांसद हुनुहुन्छ नेता हुनुहुन्छ मानव कि प्रचण्ड केपियली शेरबहादुर देव गगन थापा विश्वप्रकाश कुनै नेताको ग्यालेक्सीमा जस्तै रवि लामछाने जसरी संलग्न भयो अर्को कुनै नेता त्यसै गरेर संलग्न भएर रवि लामछानेले बोलेको भए आज रवि लामछानेले ती नेतालाई के भन्थ्यो कसरी दुधकार्थे होला बोल्नु पर्दैन ग्यालेक्सी टिभी यस्तो छ ग्यालेक्सी टिभी र सहकारी हो अर्भौँ ठगेर हिँड्ने जिविरहेको सन्दर्भमा रवि लामछाने बोल्नु पर्दैन कारोबार मैले मिलाएको भनेर पाइन्छ हो सुन्नुहोस् यो कुरा तपाईँले जे उठाउनु भएको छ जे कुरा छ यो विषयमा हेर्नुहोस् जस्तै ओली प्रचण्ड शेरबहादुरहरू जस्तो राज्य नै ठगेर जस्तै एन्सियन्ट प्रकरणमा ती सबैले राज्य ठग्या रहेछ नि त सतीशलालकोमा गएर त सबै भाताहरू सुत्या रहेछन् त्यो त प्रचण्डले भन्नुभयो नि अस्ति होइन सबैको बिरामीको ठेक्का उनले नै ल्याएर रहेछ हेर्नुहोस् हिजो त एउटा अन्तर्वार्ता सुन्नुभयो होला तपाईँले अस्ति आर्जु राणा कहाँ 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 भागिन् भन्ने कुरा आएको थियो नि त्यही सतीशलालकोमा गएर चाहिँ बस्नुभएको रहेछ उहाँ पनि हेर्नुहोस् अनि शेरबहादेवा चाहिँ पेट दुखेर एउटा लामो उपचारमा जानुभयो नि त्यो पनि त्यही सिङ्गापुरमा सत्ती सालकोमा गएर उपचार गर्नु भएर चाहिँ एकजना व्यक्तिले त्यो बोल्नु भएको छ यो कुरा हेर्नुहोस् है हो यहाँ चाहिँ तपाईँ कहाँ कहाँ भागे भन्ने कुरा आयो तर गएको कुरा चाहिँ त्यही रहेछ हेर्नुहोस् है त्यो एउटा चाहिँ तपाईँको अर्को कुरो भनेको चाहिँ हो यो सन्दर्भमा पनि राष्ट्रिय नेता भइसके पछाडि र आफू जोडिएको सस्ता भइसके पछाडि रवि लामिछानेले छानेले मुख चाहिँ खोल्न पर्ने थियो के हो वास्तविकता भनेर होइन उहाँले कहिले सेयर उहाँको हैसियत ग्यालेक्सी टिभीमा के थियो ग्यालेक्सी टिभी र त्यो सहकारीको है सम्बन्ध के थियो जिबी रामी लामिछानेसँग र रवि लामिछानेले के के सम्बन्धले गरे कसरी टुटे त्यो जनतालाई देखाउनु पर्ने क्या तपाईँहरू छिट्टो रिजल्ट खोज्नुपर्छ क्या उनी बोल्दै थिए उनीहरूले देख दौडामा छन् उनी चाहिँ तपाईँको सार्वजनिक रूपमै चाहिँ काठमाडौँमै बसेर सबैको एजेन्डा सम्बोधन हुने गरी आफ्नो संलग्नता के हो के होइन ग्यालेक्सी टेलिभिजनमा यो सबै कुरा उनी बोल्दै थिए अब यहाँ अरूले चाहिँ तपाईँको दशको भइसक्यो हेर्नुहोस् बोल्या छैन उनलाई चाहिँ दुई चार दिनकै समयमा चाहिँ किन बोलेन किन बोलेन मान्छे भएर झुन्डिएर मर्नु पर्ने स्थिति नेतालाई खोइला हान्नुपर्ने स्थितिमा पुगिसके तपाईँ बेला भएको छैन भनेर रवि लामिसाले जुरुक्क बोकेर हिँड्नुहुन्छ तपाईँ हेर्नुहोस् छयालिस साल पछाडि नि यी ठुला दलका नेताहरू काङ्ग्रेस र एमआलएहरूले मुरुलाई कसरी कङ्गाल बनाए नि त्यो कारणले गर्दा आज माओवादी माओवादीसँगै थपिएर यो कारणले मधेसवादीसँगै थपिएर यो कारणले गर्दा कति जनताहरू चाहिँ झुन्डेर मर्नुपर्ने स्थिति भयो आज सहकारी पीडितहरू ल बैङ्क पीडित पीडितहरू लघुवित्त पीडितहरू कति झुन्डेर मर्या छन् त्यो रवि लामछाने कारणले हो त्यो कसको कारणले गर्दाखेरि यो देशको सत्ता कसको हातमा थियो छयालिस सालदेखि यता पशु कारणले गर्दा मर्नु पर्यो त्यसपछि तपाईँ हिसाब किताबै गर्नु हुँदैन अनि मर्दै नर मरेको अनि मर्छ होला भनेर चाहिँ रवि छेनेले किन बोल्या नबोल्या किन भन्यो बेला आउँदैन दुई चार दिन कुर्नुहोस् न बोल्नुहुन्छ उहाँले यो विषयमा प्रश्न पार्नुहुन्छ हो त्यसले ते गर्दाखेरि हामीले चाहिँ एउटा व्यक्तिलाई लौरो लाएर भन्दा पनि uh -huh. समय आउँदा पनि उहाँ बोल्नु भएन भने त्यस पछाडि हामीले प्रश्न चिन्ह उठाउँछौँ मैले उठाउँछु नि प्रश्न चिन्ह हेर्नुहोस् त्यस पछाडि त तपाईँले सोध्नै परेन मै भन्छु क्या हेर्नुहोस् उनले बोलेनन् भनेर किनभने अब उनले पर्छ यो विषय के हो क्लियर पर्छ दुधको दुध पानीको पानी पर्छ अब जिबी राई कहाँ कहाँ भाया भाइ छन् रे उनलाई रेड गर्न नोटिस के के जारी हुने भन्ने कुरा गर्ने तयारी छुट्टा जिबी राई र रा, रवि लाम छेलसँगै एउटा मञ्चबाट उहाँ लगानीकर्ता हामी लगानीकर्ता भनेर टेलिभिजन खोलेको होइन त्यो टेलिभिजनमा लो ओ... सूर्य दर्शन आग त एउटै मञ्चमा त धेरै नेतासँग म पनि बस्याएको छु एउटै मञ्चमा उहाँ त सञ्चालक सञ्चालकमै देखिरहेको छ नेतासँग म पनि बस्याएको छु अब भोलि ती नेताहरूले गल्ती गरेर पनि ढुङ्गा हान्ने त्यो मिल्छ यस्तो हलुका यस्तो हलुका त होइन नि कसरी हलुका कस कसरी यो सबैभन्दा गरौँको चिज हो हेर्नुहोस् यो वेटदार चिज हो

एनआरएनए को चाहिँ तपाईँको सम्मेलन चलिरहेको बेलामा सोल्टी होटेलमा एउटा कोठामा कैलाशले कसरी मलाई घिच्याएर लयो मेरो पैसाले कसरी दारू खायो हेर्नुहोस् अन्तिमा मसँग कसरी ब्ल्याकमेलिङ गऱ्यो भन्ने कुरा त अजय सुमारीले एउटा अन्तर्वार्ता बोल्नु भएको छ त त्यहाँ सुन्नु न नेपालको मिडियाहरूले के गर्छन् भन्ने कुरा मैले भनेको कुरा हो र म तपाईँलाई त्यो भिडियो पठाइदिउँला तपाईँले समाचार लेखेको विषयमा रवि लामिया यहाँ त समाचार किनबेच हुन्छ कस्तो कुरा हुन्छ तपाईँ भोलि मैले पचास लाख एउटालाई दिएँ भने यो बाह्रमा दिएको कसैलाई दिएँ भने उनले नि बिहानर न्युज बनाएर चाहिँ तपाईँको मेरो पछिमा समाचार ल्याइदिन्छ यस्तो छ नेपाल पत्रकार हामीले देखेँ होइन एनसेल प्रकरणमा त्यसरी एनसेललाई खेती खेती एक हप्ता चाहिँ बिहानर न्युज बनाउनेले एउटा ज्याकेट लगाइदिने बित्तिकै फास्टफुस भएन तपाईँ त भनेर तपाईँहरूलाई केही पनि दिएन हेर्नुहोस् तपाईँहरू लिन पनि जानु भएन कतिले त फोन आएर हेर्नु होइन त्यहाँबाट केही चाहिन्छ कि केही सहयोग गरौँ कि एकदेखि पाँच लाखसम्मको दिन मिल्ने मिल्नेछ विज्ञापन विज्ञापन के के हो होइन हाम्रो स्पष्टीकरणको चाहिँ तपाईँ एउटा लेटर छ त्यो हुन्छ कि वेबसाइटतिर भनेरे बरु बरु तपाईँहरू जस्तो मिडिया चार पाँचवटा जो छ नि तपाईँहरू जस्तो अहिले मेन स्ट्रिम भनेर तपाईँ हो क्या यो बाह्र भाइ त सिद्धि सके हेर्नुहोस् तर रवि तथ्य र तर्क पर्लो बनाउनु पर्नु भएन बरु महिनाको बिस पचास हजारै भए पनि चित्त बुझाउनु भयो तपाईँहरूलाई कुनै चाहिँ तपाईँको मालिक हुनु नै छैन जनताको सेवक भइपुग्छ तपाईँहरू जनताको आवाज निष्पक्ष प्रसारण गरिदिनु हो यो चाहिँ तपाईँको चाहिँ होइन दुई चार लाख पाँच लाखमा हामी बिग्दैनौँ भन्नुहुन्छ बरु तपाईँहरू एउटा स्वाभिमानमा हुनुहुन्छ तर बाह्र भएको स्वाभिमान हेर्नुहोस् त तर रविको केसमा त खोइला हान्नु र त्यो मिडियाहरूले लेखेको समाचारमा तपाईँले जे आरोप लगाउनु त्यो मात्र तथ्य र तर्क त मिलेन नि खोइला खाएको रवि लामिछानेले खोइला खाएको सत्य हो रवि लामिछानेले खोइला खाएको सत्य होइन प्रार भएको सत्य हो भएको <laughs> सत्य हो होइन सत्य हो मिडियाले के लेख्यो रवि लामिछानेमाथि पोखरामा खोइला प्रार भयो त्यही लेख्या हो त्यही लेख्या हो अनि तपाईँले षड्यन्त्र कहाँ देख्नुभयो हो षड्यन्त्र कहाँ देखेँ मैले भन्दा खोइला खानुभन्दा अगाडि न्युज बनेर न्युज प्रसारण भयो रवि लामिछानेले छानेले भनेका छन् हेर्नुहोस् अब चाहिँ होइन एकतर्फी होइन अरूहरूले पनि अहिले सामाजिक सञ्जालमा नि दिग्गज भनेका व्यक्तिहरूले समेत यो कुरा हिजोको रवि लामिछानेको भिडियो होइन त्यो चाहिँ तपाईँको जेठो भाइले लेखेको न्युज होइन सबै कुरालाई टेली गरेर फेरि कस्तो रहेछ भन्दा रवि लामिछानेले त्यहाँ कहाँ चाहिँ पोखराका एसपीसँग कुरा गरेछन् हेर्नुहोस् एसपी एसएसपीसँग कुरा गर्दाखेरि यो विषयमा कुनै पनि पत्र पत्रिकालाई हामीले भनेकै छैनौँ भन्दैछन् तिनीहरू हेर्नुहोस् त्यो भिडियोमा सुन्न सकिन्छ अनि त्यो कान्तिपुर के भन्दैछ भन्दा हामीले इन्सपेक्टरसँग चाहिँ जानकारी लिएको समथिङ के श्रेष्ठ दिपक श्रेष्ठ के भन्दैछ तर त्यहाँबाट केही कुरा बाहिर गएकै छैन नम्बर एक हेर्नुहोस् रवि लामछाने स्वयं ती व्यक्तिलाई भेट्न गएको छन् उनको अलिकति यहाँ चोट लागेको छ अब त्यो चाहिँ तपाईँको चाहिँ समर्थकहरूले हाने होला नि त्यो स्वाभाविक पनि हो हान्छन् पनि होइन यहाँ रतन तिरुवाला पनि कस्तो रक्तम्य बनायो नि प्रचण्डलाई हान्दाखेरि रक्तमे बनाएनन् सबैलाई चाहिँ तपाईँ ऊ त्यहीँ चाहिँ पनि अस्ति ओलीलाई चाहिँ झापडा हान्न जानीलाई पनि होइन अहिले पनि उनीहरू चाहिँ तपाईँको कस्टडीमै रहेछन् उनलाई पनि त्यहाँ पब्लिक धुलाई भयो भयो नि हो त्यो रहेछ तर अब यहाँ त के भयो भन्दा हाने छैन हान्नुभन्दा अगाडि नै न्युज तयार भएर यति राम्रो लेख्न त तपाईँ पनि राम्रै टाइप गर्नुहुन्छ नि नेपाली त्यो म देखाएको छु हेर्नुहोस् त्यो दुई हजार पच्चिस सय टाइप गर्नलाई त्यसको सम्पादन गर्नलाई कम्तीमा एक घन्टाको समय त लाग्ला नि लाग्दैन लाग्छ लाग्दैन भन्नुहोस् त तर उहाँको भिडियो आउनुभन्दा अगाडि नै यहाँ पोस्ट भइसक्यो हो शङ्का होइन शङ्का मात्र होइन यो अथेन्टिक कुरा हो कि बाह्र भाइले लपेट्यो रवि लामचानेलाई अब यसको हिसाब किताबले रविजीले पहिला भन्नुहुन्थ्यो नि यी भ्रष्टहरूलाई यो नालायकहरूलाई यो चाहिँ राष्ट्रघातीहरूलाई टुडी खेलमा खे राखेर उडेर रा, घुमाएर नाकको टानी भात्ने बेला चाहिँ अब आयो रविजी अब हान्न पर्छ अब हान्नुपर्छ है अब हान्न पर्छ हान्न थालिसक्यो जनताले आफैलाई निस्किँदैछन् हिजो अघि महाकाली बेच्यो भनेर उदाहरण दिनुभयो रवि लामिसानेका कर्तूतहरू बिस्तारै आउँदैछन् नि राजनीतिमा आएको छोटो लेखिन्छ अहिले पशु ता छन् हेर्नुहोस् कसैले उत्साहित गयो फेरि नेपालीमा अहिले के भएको छ भन्दा यो चाहिँ सत्य कुरा है यो धेरै नेपालीहरूलाई मैले अति अस्ति सांसदको कुरा गरेँ नेताहरूको कुरा गरेँ मन्त्रीहरूको कुरा गरेँ अभियन्ताहरूमा पनि यो चाहिँ रोग छ हेर्नुहोस् है अनि बौद्धिक घरमा पनि बौद्धिक अराजकता छ हेर्नुहोस् हामी जस्तो बोल्ने मान्छेमा नि बौद्धिक अराजकता छ क्या हेर्नुहोस् के छ भन्दा मिडिया देख्ने बित्तिकै चाहिँ त्यो अन्ट बोल्न पर्ने हेर्नुहोस् अनि चाहिँ बिहान उठ्ने बित्तिकै ऐना साँटो चाहिँ डिआइएसएलआर क्यामेरा चाहिने हेर्नुहोस् है आफ्नै वरिपरि मिडिया होस् भन्ने चाहने र सबै हाई हाई चाहने त्यो रोग छ के अनि एकाथरी नेपालीहरूमा नि यति धेरै डिप्रेसन भइसक्यो नि त्यो डिप्रेसन पुराना दलहरूको कारणले गर्दाखेरि भयो किन भयो भन्दा अस्ति मात्र हेर्नु कत्रो पीडादायी कुरा छ नेपालीहरू कुवेतबाट पेटमा बच्चा बोकेर फर्किनु पऱ्यो नेपाल हेर्नुहोस् एकजना नेपाली महिलाले प्लेनको चाहिँ टोइलेटमै बच्चा जन्मायो होइन फर्केर आउँदाखेरि एकजना चाहिँ अर्को नेपाली महिलालाई बङ्गाली केटासँग प्रेममा रहेछन् हुने उनलाई चाहिँ रेटी रेटी त्यो बङ्गाली प्रेमीले मारेको भिडियो आयो हेर्नुहोस् यस्ता उदाहरणहरू धेरै छन् विदेशी भूमिमा यसरी विदेशी भूमिमा गाउँ रित्तो बनाएर जानु पर्नुको पछाडि कस कार्ड को हो भनेर खोज्दा यही पाँचजना श्री पाँचहरू हुन् हेर्नुहोस् है म तपाईँलाई सिद्धिहाल्छु ए पाँचजना तर अब यो भइसके पछाडि मान्छेमा नेपालीमा के परेको छ भने डिप्रेसनमा गएको छ नेपालीहरू र नेता देख्ने बित्तिकै आक्रोश हेर्नुहोस् नेता देख्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ जहाँ भेट्छ ती बैठाइहालौँ भन्ने चाहिँ नेताहरूमा चाहिँ जनताहरूमा छ चा। होइन भने केपी शर्मा ओली त सबैले चाहिँ तपाईँको प्रमाणित गरेको हो नि राष्ट्रिय बा भनेर स्कुलले विद्यार्थीहरूले पनि लाइन लाएर बा भने होइन आइल वि बा भने नि तर बालाई यताको विद्यार्थीले चाहिँ बालबालिकाले बा भने तर माथिकोले चाहिँ खा बा भनेर झापडा हान्न गयो नि गएको गएन त्यो भनेको डिप्रेसन हो नेपाली जनतामा अनि यो जातीय हिसाबले धार्मिक हिसाबले चाहिँ उच्च उचालेको छ हेर्नु थचारेको छ आफ्नो अवसर पर्दाखेरि जनतालाई चाहिँ सडकमा आइजिएको छ घरि बन्दुक भयो भनेको छ यो सबै कारणले के भयो भन्दा केही थान नेताहरू करोडपति र अरबपति त भए तर त्यस पछाडिको गणतन्त्रको उपलब्धि के हो त भन्दा जनता चाहिँ अरबपति त भयो कस्तो अरब भन्दा भेडा चढाउने अरब क्या अरबमा गएर भेडा चढाउने अरबपत्ति भए यो सबै कारणले गर्दाखेरि जनतामा डिप्रेसन भएको छ मानसिक रूपमा चाहिँ उनीहरूको चाहिँ मानसिक अवस्था विचलित भएको छ हो त्यस पछाडि उनलाई के भयो भन्दा अब एकजना चाहिँ तपाईँको हान्न पायो भने त म पनि सेलिब्रेटी हुन्थेँ कि भन्ने रोग छ रोग छ यहाँ हेर्नुहोस् अभियन्ताहरूमा पनि त्यो छ हेर्नुहोस् बोल्नेमा पनि त्यो कुरा रोग छ हेर्नुहोस् अभिव्यक्ति स्वतन्त्रता भन्या छन् होइन जे पाए त्यो बोल्या छन् त्यो पनि छ अब नेताहरूमा र सांसदहरूमा पनि यो किसिमको रोग चाहिँ अहिले बढेर गएको छ होइन नेताहरूले चाहिँ तपाईँको यो किसिमको चाहिँ बिहोर्न पर्ने राम्रो सङ्केत होइन तर फेरि पनि म के भन्छु भन्दा रवि लामी छाने माथि खोया पुराहरू गर्नु उनी माथि दुध कार्नु भनेको चाहिँ नि म मात्र होइन तपाईँ तपाईँ हामी सबै युवा पुस्ता हो नि युवा पुस्ता माथिको प्रहार हो त्यो भनेको चाहिँ यही पाँचजना बुढाहरूलाई खाना दिइरहँ यो पुराना पार्टीहरूलाई खाना दिइरहौँ लबी लामिछानेले जबकि देशलाई लयमा फर्काउँछु भनेका थिए धन्दा सिर्जना गर्छु भनेका थिए त्यो गर्दै पनि आइरहेका छन् यो देशलाई कङ्गाल बनाऊँ होइन पुरानालाई नै खाना दिउँ नयाँ आउनेलाई यो देशको नेतृत्वमा कहिले पनि नपुर्याउँ यो देशमा अस्थिरताै अस्थिरता मात्रै सिर्जना गरौँ र रवि लामिछाने माथि मात्र होइन सिङ्गो युवा पुस्ताको एउटा आशामा हेर्नुहोस् है त्यो आशाको चाहिँ मुना चाहिँ निमठु भन्ने नि अभिप्रायका साथ गरिएको त्यसले त आज हामीले भनौँला रवि लामिचाने माथि प्रार भयो त्यो तपाईँले के सोध्नुहोस् भन्दा त्यो माथि नै प्रहार हो म माथि नै प्रहार हो सिङ्गो युवा पुस्ता माथि यो छ त्यसो भए त्यस कारणले गर्दाखेरि म रवि लामिछानेको पक्षमा खम्बा भनेर उभिरहेको छु खम्बा भनेर खम्बा हेर्नुहोस् यो पुरानो नेताहरू छ नि यो हात हेराएर बसेकाहरू हेर्नुहोस् बहत्तर पचहत्तर अठहत्तर बयासी एकासी बयासी भइसक्यो अझै पनि हात हात हराएर बसेका छन् हेर्नुहोस् प्रधानमन्त्री मेरो पालो कहिले आउला भनेर हो त्यस कारणले गर्दाखेरि का युवा पुस्ता भनेको अहिलेको आशाको किरण हो युवा पुस्ताबाट हामीले धेरै लिनुपर्ने छ कमसे कम, कम एकपटक रवि लाम च्यानेलेलाई चौरासीको निर्वाचनमा प्रधानमन्त्री बनाएर हेरौँ उनी दायाँ बायाँ गरे भने हामी लट्ठी बजाउँछौँ हो मेरो छोड्यो भने चाहिँ क्या उनले मेरो छोड्यो भने चाहिँ हामी उनलाई सतर्क बनाउँछौँ तर अब मेलै छोड्या छैनन् लयमै निरा छन् अनि हामीले किन चाहिँ तपाईँको दायाँमा लट्ठी बजाउनु पर्यो हस् अमूले समय दिनुभयो धेरै धेरै धन्यवाद तपाईँलाई धन्यवाद नमस्कार